नमस्कार, टेक्निकल नलेज युट्युब च्यानलमा तपाईँहरूलाई सबैलाई स्वागत छ। सदा चाहिँ टेक्निकल नलेज सम्बन्धी मैले एउटा भिडियो लिएर आउने गर्छु। त्यसै गरी आज पनि म एउटा भिडियो लिएर आएको छु, जसमा तपाईँहरूलाई यो कम्प्युटरको मदरबोर्ड हुन्छ, मदरबोर्ड भनेको के हो र मदरबोर्डको कन्फिगरेसन के कुन प्रकारले गरेको हुन्छ र त्यसको इन्टर्नल पार्ट्स को स्ट्रक्चर मोडल्सको बारेमा बताउन गइरहेको छु। तपाईँहरूले जो पनि यस च्यानलमा इन्ट्रेस्टेड हुनुहुन्छ यस्तै टेक्निकल नलेज सम्बन्धी भिडियोहरू हेर्न नबिर्सिनु होला। अब हामी अघि बढौँ। आजको यस भिडियोमा मैले मदरबोर्ड सम्बन्धी जानकारी दिने कोसिस गर्छु। मदरबोर्ड के हो, त्यो मदरबोर्ड के हो, एउटा इम्पोर्टेन्स कम्पोनेन्ट्स सिस्टमको एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट्स एउटा पार्ट्स हो, जसमा यानि कि पिसिबी भन्नाले प्रिन्टेड सर्किट बोर्ड हुन्छ। यसमा हरेक सिस्टमको कम्पोनेन्ट्सहरू जोडिएको हुन्छ। इक्जाम्पल सिपियु सेन्ट्रल प्रोसेसिङ युनिट, हार्ड डिस्क, मेमोरी, त्यसै गरी तपाईँको स्लट्स र सकेटहरू यसमा कनेक्ट गरेको हुन्छ। अब मदरबोर्ड कति प्रकारको हुन्छ भन्दाखेरि बेसिकली दुई प्रकारको मदरबोर्डहरू हुन्छ। एउटा इन्टिग्रेटेड मदरबोर्ड भन्छ, एउटा नन इन्टिग्रेटेड मदरबोर्ड भन्छ। त्यसै गरी यसको डिजाइन, मदरबोर्डको डिजाइन एउटा हुन्छ एटी, हजुरहरूले सुनिसक्नुहुन्छ, एटी एडभान्स टेक्नोलोजी। त्यसै गरी एटिएक्स एडभान्स टेक्नोलोजी एक्सटेन्डेड भन्छ। त्यसै गरी मिनी एटिएक्स, माइक्रो एटिएक्स, एलपिएक्स, त्यसपछि तपाईँको एनएलएक्स, त्यसपछि बिटिएक्स, यानि कि यसको फुल फर्म त्यही स्क्रिनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, ब्यालेन्स टेक्नोलोजी एक्सटेन्डेड। नेक्स्ट स्लाइडतर्फ जाउँ। यो तपाईँको मदरबोर्डको भित्रको पार्ट्स हो। यसलाई हजुरले हेर्न सक्नुहुन्छ कहाँ के जोडेको हुन्छ, यानि कि पिसिबी भनेको के हुन्छ, जति पनि तपाईँको यो सर्किटहरू प्रिन्टेड टाइपले जो कनेक्टिभिटी दिएको हुन्छ यसको भित्र वायरिङ भनौँ हाम्रो सामान्य भाषामा, त्यसलाई पिसिबी भनिन्छ। त्यसमा कई प्रकारको आइएसए स्लोट छ हैन, त्यो जस्तै इन्डस्ट्रियल स्ट्यान्डर्ड आर्किटेक्चर भन्छ हैन। अस्ति पहिलाको लेक्सनमा तपाईँलाई यसको फुल फर्म मैले लिइसकेको छु, त्यो तपाईँ धेरै अगाडि नबढौँ। त्यसपछि रोम चिप्स, एजिपी स्लोट्स, एजिपी मैले बताएको थिएँ नि के थियो, कसलाई याद छ सम्झिनुहोस् है। यसको थियो एक्सिलरेटेड ग्राफिक्स बोर्ड, ठिक छ। एटिएक्स, त्यसपछि आएर तपाईँको पिसिआई स्लट भनेको के हो, यो व्हाइट पार्ट होला। त्यसै गरी आइडी स्लट यो, त्यसपछि आएर ऱ्याम स्लट, साउथ ब्रिज स्लट्स, सिमोस ब्याट्री यो वाला, त्यसपछि सिपो स्लट्स। जनरली यसको परिचय हो तपाईँलाई, इन्ट्रोडक्सन अफ मदरबोर्ड पिसिबीको बारेमा। यसमा हुन्छ मुख्य दुईवटा ब्रिजहरू हुन्छ, एउटा साउथ ब्रिज, एउटा नर्थ ब्रिज हैन। यसमा दुई प्रकारको चिपसेट्स हुन्छ, जसले इन्टरनल जो भित्री जो हार्डवेयरको जो डिभाइसहरू र सिपियुलाई के गर्छ, कनेक्टिभिटी गराउने काम गर्छ। यसमा के छ, डिभाइसले के गर्छ, ब्याकग्राउन्डको जो टास्क रिक्वायरमेन्ट हुन्छ कम्प्युटरको, त्यसको फङ्सनलाई प्रपर गराउने काम गर्छ। मदरबोर्डको कन्फिगरेसन हेर्नु, यसमा मैले साउथ ब्रिज र नर्थ ब्रिजलाई फोकस गरिरहेको छु। नर्थ ब्रिज भनेको तपाईँको यो जो एउटा यो एल्युमिनियमबाट बनेको हुन्छ म्याक्सिमम, यो यसको नाम हो नर्थ ब्रिज, यसको साउथ ब्रिज। नेक्स्ट नर्थ ब्रिज हो के
हैन। नर्थ ब्रिज एउटा के हो, कन्ट्रोलर हो जसले सिपियु र मेमोरीको इन्टरकनेक्ट गर्छ थ्रु फ्रन्ट साइड बसदेखि, एफएसबी। ठिक छ। यसले नर्थ ब्रिजले के गर्छ, डिस्प्ले कन्ट्रोलर र सेपरेटली डिस्प्ले एडाप्टरको इलिमिनेटिङ गराउँछ। त्यसै गरी नर्थ ब्रिजको कनेक्ट सिपियुसित कसरी हुन्छ, यहाँ तपाईँले यसको चित्रमा हेर्न सक्नुहुन्छ। इक्जाम्पल यो तपाईँको सेन्ट्रल प्रोसेसिङ युनिट भयो, त्यसपछि यसको एफएसबी हुन्छ। त्यो एफएसबी मैले भर्खर भनेको थिएँ फ्रन्ट साइड बस, त्यसले के गर्छ, नर्थ ब्रिजसँग कनेक्ट गराएको हुन्छ। नर्थ ब्रिजसँग ऱ्याम र एजिपी कनेक्ट भएको हुन्छ। त्यसपछि मात्रै नर्थ ब्रिजदेखि फेरि साउथ ब्रिज कनेक्ट हुन्छ। साउथ ब्रिजमा के कनेक्ट हुन्छन् तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। नर्थ ब्रिज कनेक्टेड सिपियु टु ऱ्याम हुने भयो, एजिपी बस हुने हो, पिसिआई एक्सपी बस हुने हो, बुल्टिन डिस्प्ले एडाप्टर भयो हैन। त्यसै गरी नेक्स्टमा साउथ ब्रिज, त्यो त नर्थ ब्रिजको थियो। अब साउथ ब्रिजमा के छ, साउथ ब्रिजले के ह्यान्डल गर्छ भन्दाखेरि इनपुट र आउटपुट इन्क्लुडिङ द पिसिआई बस, प्यारालाल एन्ड सिरियल आटा ड्राइभ्स, आइडी, युएसबी, फायरवेयर, सिरियल एन्ड प्यारालाल पोर्ट्स र अडियो पोर्टहरूलाई यसले कनेक्ट गराउँछ। यानि कि बाहिरी जो इनपुट अथवा कनेक्टिभिटीको लागि जति पनि स्लट्सहरू छ त्यो केमा हुने भयो, साउथ ब्रिजमा कनेक्ट हुन्छ। त्यसपछि साउथ ब्रिजमा कनेक्ट भएको इन्फर्मेसनहरू बल्ल नर्थ ब्रिजमा जाने हो। नर्थ ब्रिजबाट सिपियुमा जाने भयो, ऱ्याममा जाने भयो, एजिपी स्लटमा जाने भयो। त्यसको रिक्वायरमेन्ट अनुसार त्यसले फेरि आफ्नो डाटाहरू त्यसरी थ्रु हुन्छ। अब साउथ ब्रिजमा के कनेक्ट हुन्छ भन्दाखेरि एटिए अथवा आइडिई ड्राइभ्स हुने भयो, युएसबी ड्राइभ कनेक्ट हुने भयो। त्यसै फायरवेयर, यसको बारेमा मैले तपाईँलाई पछि एउटा अलग्गै एउटा लेसन लिन्छु। फायरवल के हो, यो किन जरुरी छ, यसको इम्पोर्टेन्ट के छ, त्यसको बारेमा मैले एउटा फेरि क्लास तपाईँहरूको सामुन्ने ल्याउने कोसिस गर्नेछु। त्यसै गरी सिरियल पोर्ट्स, त्यसै गरी प्यारालाल पोर्ट्स, बुल्टिन अडियो हैन। त्यसपछि आइएसए बस पिसिस वाला तपाईँको यसमा कनेक्ट हुने भयो। अब जाउँ फेरि मदरबोर्डको कन्फिगरेसन तर्फ। अब यसमा एउटा जो प्रोसेसर हुन्थ्यो जो त्यसको यो सकेट भन्छ, सकेट यसमाथि लाग्ने चिज हो, यो यसको ब्याकग्राउन्ड स्लाइड हो, स्लाइडर। त्यसमा के छ, सकेट 478 नामको एउटा सकेट हुन्छ, यो सकेटको नाम हो त्यो। त्यसमा हाम्रो के हुन्छ, मेमोरी यानि कि सिपियु त्यो कनेक्ट हुन्छ। त्यसको बारेमा मैले सिपियुको बारेमा गहिराइमा नलेज तपाईँलाई अर्को नेक्स्ट स्लाइडमा दिनेछु, हेर्दै गर्नु होला। त्यसपछि नर्थ ब्रिज त अघि हजुरलाई तपाईँले मैले डिस्प्ले गरिसकेँ कुन चाहिँ नर्थ ब्रिज हो। त्यसै गरी साउथ ब्रिज यो हो, र सिमोस ब्याट्री, सिएमओएस ब्याट्री। जब तपाईँले कम्प्युटर अफ गर्नुभएको हुन्छ तपाईँको फेरि भोलि कम्प्युटर खोल्दाखेरि त सेम टाइम दिएको हुन्छ। किन पावर अफ भएर पनि तपाईँको सही टाइम कसरी दिएको हुन्छ त, हो यो ब्याट्रीले के गरे हुन्छ, अफलाइनमा अथवा कम्प्युटर अफ भएको बेला पनि यसले ब्याकग्राउन्डमा काम गरिरहेको हुन्छ। प्राइमेरी एन्ड सेकेन्डरी यो स्लट्स हो। त्यसै गरी तपाईँको पोर्ट्स, जो मैले भने पोर्ट्स जो बाहिर तपाईँको सिपियुको जो बाहिरपट्टि तपाईँको प्रिन्टर जोड्ने हुन्छ, 25 पिन भिजिए कनेक्टर, त्यसपछि 15 पिन भिजिए कनेक्टर, जो युएसबी जो इथरनेटवाला हुन्छ यसलाई पोर्ट्स भन्छ, बुझ्नुभयो। त्यसै गरी ऱ्याम स्लट्स, यानि कि ऱ्याम स्लट दुई टाइपको ऱ्याम्स हुन्छ भनेको थिएँ नि मैले, एसडी ऱ्याम स्लट्स, एउटा डिडिआर ऱ्याम स्लट। दुई टाइपको ऱ्याम स्लट यहाँ एभाइलेबल हुन्छ। तपाईँसँग कुन जोडे, यो जस्तै इक्जाम्पल एसडी ऱ्याम जोडे होला, तपाईँले फेरि एसडिएम ऱ्याम निकालेर डिडिआर ऱ्याम पनि यहाँ जोड्न सक्नुभयो। त्यसै गरी एजिपी स्लट्स, एजिपी स्लट पनि तपाईँले चिन्नुभयो। यसको फुल फर्म त बताइसकेँ, फेरि बताइदिनु पर्यो तपाईँहरूलाई, फेरि बिर्सिनु होला। एक्सिलरेट ग्राफिक्स पोर्ट, ठिक छ। त्यसपछि पिसिआई स्लट्स, पिसिआई स्लट भने के भनेको थियो,
पेरिफेरल कम्पोनेन्ट इन्टरकनेक्ट। नेक्स्ट बायोज। जो बायोजको बारेमा धेरैचोटि मैले तपाईँलाई बताइसकेँ, बायोज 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 भनेर नि, हो यो हो बायोज। नेक्स्ट एटीएक्स पावर कनेक्टर, एडभान्स टेक्नोलोजी एक्सिलेटेड भन्थ्यो नि, एक्सटेन्डेड, हो यो हो तपाईँको। यसबाट पावर सप्लाई गर्छ, मेन पावर सप्लाई मदरबोर्डको लागि हुने नै यहीँबाट हो। त्यसपछि फ्लोपी ड्राइभ कनेक्टर, जो फ्लोपी ड्राइभ थियो पहिलाको जमानामा, यो के थियो, फ्लोपी ड्राइभहरू कनेक्ट गर्नलाई, डाटाहरू कपी गर्नलाई। त्यति बेला सिडीको आविष्कार भएको थिएन, सिडी चलेको थिएन, र त्यति बेला कि फ्लोपी ड्राइभदेखि डाटा एक कम्प्युटरबाट अर्को कम्प्युटरमा हाल्ने काम गरिन्थ्यो, यो फ्लोपी डिस्क ड्राइभ। त्यसै गरी सिडी ज्याक्स। नेक्स्ट जाउँ सकेट्स 478, यो हजुरलाई अघि बताइसक्यो, रिपिट भएछ। नेक्स्ट यो हो तपाईँको सकेट 478 क्लोज अफ जुमिङ एउटा भ्यू हो। यसमा तपाईँको चिप लाग्छ, प्रोसेसर लाग्छ। यसमा जब फिट गर्दाखेरि के छ, यो एउटा लकिङ लिभर हुन्छ, यो हालिसकेपछि लिभरलाई लक गर्नुपर्ने हुन्छ। पिनमा इन्डिकेसन हुन्छ, त्यस सकेट्सको नाम चाहिँ यहाँ लेखेको हुन्छ, यहाँ सकेटको नाम चाहिँ 478B भनेर है। त्यसै मदरबोर्डको कन्फिगरेसन ओभरअल यसमा तपाईँले हेर्न सक्नुहुन्छ, यसको बारेमा मैले वर्णन गरिसकेको छु। पिसिआई स्लट, एजिप स्लट्स, बायोज, साउथ फ्रिज, त्यसपछि ऱ्याम स्लटहरू भयो, एचडिएम र डिडिआर ऱ्यामको, सकेट 478 अनि पोर्ट्सहरू। लास्टमा एटीएफ पावर कनेक्टर, फ्लोपी ड्राइभ कनेक्टर, प्राइमेरी सेकेन्डरी, त्यसपछि आएर सिमोस ब्याट्री। अब आउँ हामी नर्थ ब्रिजलाई क्लोज भ्यूमा भन्छ। अघि यो फोटोमा अलिक क्लियर रहेछ तपाईँको, जो पिसिबी भन्छ प्रिन्ट जो सर्किटवाला छ नि, यो तपाईँको यो एकदम नसा टाइपको देखिएछ, हो यो के हो, तपाईँको कनेक्टिभिटी हो। यसरी कम्प्युटर सिस्टमबाटै यसको प्रिन्टेड बोर्ड बनेको हुन्छ, सर्किट बोर्डहरू हो यो नर्थ ब्रिज है। यसमा तपाईँले हेर्न सक्नुहुन्छ मेन पार्ट्स, एजिपी स्लोट्स, नर्थ ब्रिज, सकेट 478, देन ऱ्याम स्लोट्सहरू। अब यसमा तपाईँले ओभरअल यसको नामहरू, भित्रको कनेक्सन, मदरबोर्ड कन्फिगरेसन हेर्न सक्नुहुन्छ। प्राइमेरी सेकेन्डरी, त्यसपछि आएर पिसिआई स्लोट्स, बायोज, पोर्ट्स, फ्लोपी ड्राइभ कनेक्टर। अब आउँ हामी यो सेकेन्डरी र प्राइमरी स्लट्स, यो हो तपाईँको प्राइमरी यो। यसमा के हो, यही किसिमको के हुन्छ तपाईँको कनेक्टर हुन्छ, त्यो कनेक्टर यहाँ कनेक्ट गरिन्छ। त्यसै गरी सिस्टम फ्यान कनेक्टर, जब सिस्टमलाई के हुन्छ, चल्दाखेरि गर्मी हुन्छ, मतलब तातो हुन्छ, त्यो हिटलाई बचाउनको लागि कुलिङ फ्यान, जो कुलिङ फ्यान जोडिन्छ, कुलिङ फ्यानको लागि के हुन्छ, पावर सप्लाई यहाँदेखि तपाईँले जोड्ने हुन्छ। मदरबोर्ड कन्फिगरेसन, यसमा ओभरअल अलिकति डिफ्रेन्ट टाइपको मदरबोर्ड तपाईँले देख्न सक्नुहुन्छ। यसमा कुन के हो भन्ने कुरा त मैले तपाईँलाई डिटेलमा जानकारी दिइसकेँ। एकचोटि यसमा तपाईँले डिटेलमा हुन्छ, ज्याक, स्लट्स, चिपसेट, नर्थ ब्रिज, साउथ ब्रिज, पिसी, एटीएक्स, साटा पोर्ट होइन। यसमा साटा पोर्टलाई बेसिकली, साटा पोर्टमा के छ, हार्ड डिस्क र सी ड्राइभको के हो कनेक्टिभिटी, यो जस्तै साटा पोर्टबाट गरिन्छ। यहाँ आएर आजको यस लेसन लाई मैले अन्त्य गर्न चाहन्छु। जहाँसम्म तपाईँहरूले मदरबोर्डको बारेमा डिटेल जानकारी बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने पनि मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला, तपाईँलाई त्यसको मैले उत्तर दिने कोसिस गर्नेछु। यस्तै मैले बेसिक नलेजदेखि एडभान्स नलेजसम्म हरेक लेसनको त्यही प्रकारले क्लास चलाउने गरेको छु, तपाईँहरूले हेर्न नभुल्नु होला। यदि फर्स्ट टाइम कोही यस च्यानलमा भिजिट गर्नुभएको छ नि, सेयर, लाइक, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनु होला, ताकि समय समयमा तपाईँलाई यस्तै भिडियो सम्बन्धी सबैभन्दा पहिला नोटिफिकेसन हजुरले प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोदेखि बिदा हुन चाहन्छु। हजुर नमस्कार, बाई बाई।